मतलब इम्प्लोइ, एस बाट सेल्फ इम्प्लोइ, बी मिन्स बिजनेस ओनर एन्ड आई मिन्स इन्भेस्टर। भनेको दायाँ साइडको 5% व्यक्तिहरू छन् जुन तपाईको हुने खाने हुन् र बायाँ साइडमा जुन 95% व्यक्ति छन् तिनीहरू हुँदा खानेमा पर्छ। हुँदा खानेको मतलब 5% जो वेल छन्, जो मान्छे सम्पन्न छन्, त्यो सम्पन्न व्यक्तिलाई अझ सम्पन्न बनाउनको लागि 95% व्यक्तिले त्यसको लागि काम गर्छ। ओके, जस्तै तपाईलाई इक्जाम्पल दिन चाहन्छु। हामी के चाहन्छ, जस्तै तपाईको हाम्रो घरमा छोरा छोरी भाइ बहिनी यदि पढ्न गइरहेको छ, स्कुलमा पढिरहेको छ भने हामी के भन्छौँ, बाबु ठुलो मान्छे भइस्, डाक्टर भइस्, इन्जिनियर भइस् र धेरै कमाइस्, अर्थात् डाक्टर बन, इन्जिनियर बन र जागिर खाऊ। ओके न, डाक्टर बन, इन्जिनियर बन, आफ्नो तरिकाले काम गर। कहिले पनि हामीले डाक्टर इन्जिनियर बन नबनिकन बाबु तिमी ठुलो भइसके पछाडि व्यापार गर, ठुलो भइसके पछाडि तिमीले अरूलाई काम दिन सक्ने, आम्दानी दिन सक्ने खालको काम गर भनेर हामीले कहिले पनि भन्दैनौँ। हामीले बच्चाहरूलाई भन्दाखेरि हामी के भन्छौँ, डाक्टर बनिस्, इन्जिनियर बनिस्, धेरै पढिस्। ओके न, र के गर्छ, जति सिप सिक्छ हेर्नुहोस्, यो 95% भएका व्यक्तिले के हुन्छ, आफूसँग भएको स्किल, आफूसँग भएको नलेज, आफूसँग भएको एजुकेसन 5% व्यक्तिहरूको लागि युज गर्छ। यहाँ उसले समय लगानी गर्छ र समय लगानी गरेको बापतमा उसले के पाउँछ, आम्दानी पाउँछ। अर्थात् समय दियो पैसा पायो, समय दिन सकेन पैसा, जुन दिन उसले समय दिन छोड्यो त्यो दिन उसको आम्दानी बन्द भयो। जस्तै हामी भन्छौँ एक्टिभ इन्कम, गर्दा आउँछ, छोड्दाको दिन आउँदैन। ओके न, सेम के हुन्छ, तपाईको जुन 5% छ रिच क्वाड्रमा के हुन्छ, उसले काम गर्छ, उसले दिमाग लगाउँछ 95% व्यक्तिलाई कसरी बनाउन सकिन्छ भनेर, र 95% व्यक्तिले उसैको लागि काम गरेर बसेको हुन्छ हेर्नु हैन। र यो तपाईलाई सुन्दा आश्चर्य लाग्न सक्छ कि यो 95% व्यक्तिले त्यो 5% व्यक्तिको लागि काम गर्छ, जुन 5% व्यक्ति छ त्यो सबै कलेज ड्रप आउट, प्रायः जसो सबै कलेजमा ड्रप आउट भएका व्यक्तिहरू हुनुहुन्छ हैन। सुन्दाखेरि अचम्म लाग्न सक्छ हेर्नुहोस्, यहाँ धेरै डिग्री तपाईको पीएचडी डिग्री डक्टर गरेका व्यक्तिहरू छैनन्, त्यस्ता व्यक्तिहरू छन् जो कलेजबाट ड्रप आउट भएका छन्। तपाईहरुले विभिन्न इक्जाम्पल हेर्न सक्नुहुन्छ, गुगल सर्च गरेर हेर्न सक्नुहुन्छ। जति पनि अहिले संसारकै जति पनि धनाढ्य व्यक्तिहरू छन्, जति पनि सफल व्यक्तिहरू छन्, ती सबै सफल व्यक्तिहरूको जीवनी तपाईले हेर्न सक्नुहुनेछ। सो उसले के गर्छ, उसको इन्कम उसले काम नगर्दाखेरि पनि, उसले समय नदिँदाखेरि पनि रेगुलर उसले आम्दानी आउने बाटो बनाइसकेको हुन्छ। तपाईले हेर्न सक्नुहुनेछ बिल गेट्सलाई, संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्स, बिजनेसले के गर्छ, सिस्टम बनाएको छ र एम्पायर खडा गरेको छ, सिस्टम बनाएको छ। त्यो सिस्टमको लागि 95% व्यक्ति त्यो सिस्टममा काम गर्छ र ऊ जहाँ जाओस् त्यो काम गर्न छोड्दैन। त्यो धनी व्यक्तिहरू जस्तै हामी दिनरात फेसबुक चलाउँछौँ, दिनरात हामी इन्स्टाग्राम चलाउँछौँ, दिनरात हामी अहिले टिकटक चलाउँछौँ। कसको लागि, हामी हाम्रो लागि मनोरञ्जनको साधन, समाचारको साधन भनेर हामी सामाजिक सञ्जाल चलाउँछौँ। जसले सामाजिक सञ्जाल जुन सिस्टम जसले क्रिएट गरे उनीहरूले अरबपति भए। उनीहरू घुम्दा बस्दा खाँदा उनीहरू लकडाउन भएर पनि उनीहरूलाई केही फरक परेको छैन, राइट। लकडाउन भएर अहिले कतिपय तपाईको उद्योगी व्यवसायहरू घरभित्र बसिराख्नु परेका छन्, तर ती सिस्टम अनरहरू जसले सिस्टम बनाए उसले जहाँ बसे पनि उसको सिस्टम चलाउने मान्छेहरू यहाँ कमी भएको छैन। सो आफूले समय नदिँदाखेरि पनि जुन इन्कम रेगुलर आइरहेको छ त्यसलाई हामी भन्छौँ प्यासिभ इन्कम हैन। दोकान बन्द हुँदाखेरि पनि आम्दानी बन्द नहुने, जागिर बन्द हुँदाखेरि पनि तपाईको आम्दानी बन्द नहुने, यो प्यासिभ इन्कम कसको लागि हुन्छ, तपाईको 5% व्यक्तिले पाइरहेको छ। र हामी तपाईलाई दिन खोजेको तपाईको इन्कम के हो, यही प्यासिभ इन्कम, अर्थात् 95% बाट कसरी हामी 5% मा कन्भर्ट गर्न सक्छौं, राइट। र यो तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, यो व्यवसाय गर्नको लागि तपाईको धेरै पुँजी चाहिन्छ। यहाँ धेरै पुँजी होइन, यो व्यवसायमा धेरै भन्दा धेरै साथीहरूलाई, धेरै भन्दा धेरै मान्छेलाई अहिले मोटिभेट गरेको छ केले, नेटवर्क मार्केटिङमा। यी विभिन्न कारणहरूले गर्दाखेरि हेर्नुस् किन मान्छेले अहिले नेटवर्क मार्केटिङ चुज गरिरहेको छ। मैले अघि नै भने कि संसारमा बढी भन्दा करोडपति, अहिले बढी भन्दा बढी करोडपति तपाईको यही इन्डस्ट्रीले दिइरहेको छ।
साथमा यो इन्डस्ट्रीलाई नै रोज्नुको कारण के हो कि यो इन्डस्ट्रीले के गर्छ, पहिला डेभलप योर सेल्फ भन्छ हैन, आफूलाई विकास गर्ने, सेल्फ इम्प्रुभ। तपाईको जबसम्म हामीले सेल्फ डेभलपमेन्ट गर्दैनौँ तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ हैन। आफूलाई डेभलपमेन्ट गर्ने, यो तपाईको समूहमा बसेर काम गर्ने, समूह मिलेर काम गर्ने भएको कारणले गर्दाखेरि के गरिरहेको छ, यसलाई मान्छेले यसलाई रुचाइरहेको छ। हेर्नुस् अहिले र यो इन्डस्ट्री भनेको ग्लोबल इन्डस्ट्री हो। तपाई नेपालमा बसेर संसारभरि व्यापार गर्न सक्नुहुन्छ, तपाई इन्डियामा बसेर संसारभरि व्यापार गर्न सक्नुहुन्छ। अघि नै हामीले यहाँ होस्टबाट सुनेका थियौं कि यो मिटिङमा पनि आज नेपाल मात्र नभइकन 5-6 कन्ट्रीबाट यो मिटिङ लिइराख्नु भएको छ। किनकि तपाईले यो सिस्टम जब लिनुहुन्छ, तपाई कुन ठाउँमा हुनुहुन्छ त्योसँग सरकार छैन, तपाई त्यो ठाउँमा बसेर कतिवटा देशमा यो सिस्टमलाई प्रमोट गर्नु भएको छ, त्यसमा सरकार रहन्छ फ्रेन्ड। सो आफू कहीँ नगइकन, आफू विदेशमा नगइकन पनि विदेशमा तपाईको बिजनेस गर्न सक्ने भएको कारणले गर्दाखेरि यो इन्डस्ट्रीलाई अहिले धेरैभन्दा धेरैले रुचाइरहेका छन्। वर्क इन्डिपेन्डेन्टली, कसैको डिपेन्डमा बसेर काम गर्न पर्दैन। आफ्नो तरिका अनुसार तपाईले प्रोग्राम गर्न सक्नुहुन्छ, आफ्नो तरिका आफ्नो समय अनुसार तपाईले आफ्नो समय दिएर त्यसमा व्यापार गर्न सक्नुहुन्छ। यति बजेदेखि यति बजे काम गर्न पर्छ, यति बजे आऊ यहाँ ट्रेनिङ गर, यति बजे आऊ यहाँ मिटिङ गर भनेर कसैले भन्दैन। तपाईको समय मिलाएर तपाईले तपाईको टिममा सल्लाह गरेर आफ्नो किसिमको तपाईले यहाँ समय दिएर काम गर्न सक्नुहुन्छ। सो कसैको अन्डरमा बस्न पर्दैन, इन्डिपेन्डेन्ट तरिकाले काम गर्न सक्ने भएको कारणले गर्दाखेरि पनि यो इन्डस्ट्रीलाई यहाँ अहिले धेरै रुचाइरहेको छ। र सबैभन्दा ठुलो पार्ट भनेको टु हेल्प अदर्स, सेवा भाव। यसमा तपाईले सहयोग नगरिकन, यो इन्डस्ट्रीमा सहयोग नगरिकन कोही पनि मान्छे सफल हुन सक्दैन। जसले आफूभन्दा तलका टिमलाई बढी सहयोग गर्न सक्छ, जसको सेवाको भाव बढी हुन्छ, त्यो व्यक्ति यसमा सफल हुने भएको कारणले गर्दाखेरि सेवाको भाव छ यसमा हैन। टु हेल्प अदर्स, अरूलाई सहयोग गरेर नै आफू सफल हुने। र यसमा गरीब मान्छेले यसमा मोटिभेट हुनुको कारण के हो, लाइफ सेक्युर। तपाईको जीवन सेक्युरको लागि, सेक्युरिटीको लागि तपाईको युवा अवस्थामै रिटायरमेन्ट हुने र युवा अवस्थामै रिच हुने सिस्टम भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै मान्छेले अहिले नेटवर्क मार्केटिङलाई रुचाइरहेको छ र नेटवर्क मार्केटिङलाई नै रोजिरहेको छ। तपाईलाई एउटा भनाइ यहाँ राख्न चाहन्छु, तपाईले अघि मैले नाम लिइहाले बिल गेट्सको। बिल गेट्सले एउटा तपाईको आफ्नो इन्टरभ्यूमा सार्वजनिक गरेका थिए, यदि मैले मेरो सबै सम्पूर्ण बिजनेस बिग्रियो र कुनै नयाँ बिजनेस मैले सुरु गर्न पर्ने भयो भनेदेखि मैले नेटवर्क मार्केटिङलाई नै रोज्छु भनेर भनेको छ। यस्ता तपाईको विश्वका प्रतिष्ठित व्यक्तिहरूले नेटवर्क मार्केटिङलाई सपोर्ट गरिरहेको अवस्था छ। अहिले धेरैभन्दा धेरै मान्छेहरूले अहिले यो इन्डस्ट्रीलाई रोजिरहेको छ। किन यहाँ अहिले तपाईको सबैभन्दा बढी संसारमा सबैभन्दा बढी करोडपति मिलियनर बनाउने इन्डस्ट्री नै नेटवर्क मार्केटिङ भएको कारणले गर्दाखेरि मान्छेले यसमा सर्च गर्ने, यसलाई अध्ययन गर्ने, यसलाई बुझ्ने र यसमा आबद्ध हुने क्रम। फाइनान्सियल फ्रिडम, आर्थिक रूपमा स्वतन्त्र पाउनका निम्ति हामीले अघि नै कुरा गर्यौं कि तपाईले समय नलिँदाखेरि हैन, जस्तै मानिलियौं तपाईहरुले आफ्नो सामाजिक सञ्जालमा पनि हेरिराख्नु भएको थियो होला, जुन कम्पनीको आज हामी कुरा गर्दैछौं त्यो कम्पनीको टप अनरको एउटा बोनस चेक रिलिज भएको थियो सामाजिक सञ्जालमा, जसको चेकको रकम थियो 83 लाख समथिङ आइसी। कस्तो बेलामा 2020 मे महिना, अर्थात् पूर्ण रूपमा लकडाउन, पूर्ण रूपमा सबै उद्योग कलकारखाना बन्द भएको अवस्थामा यो कम्पनी, यो इन्डस्ट्रीका टप अनरको इन्कम 83 लाख रुपैयाँ देखियो। यसले के देखाउँछ कि यो इन्डस्ट्रीलाई लकडाउनले फरक पारेन, कुनै पनि समस्याले फरक पारेन हैन। फाइनान्शियल फ्रिडम यसमा पाउँछ। फाइनान्शियल फ्रिडम हामी भन्न सक्छौं। आर्थिक रूपले स्वतन्त्र हुनका निम्ति यो बिजनेसमा मान्छेले बढीभन्दा बढी इन्ट्रेस्ट अहिले देखाइरहेको छ र मोटिभेट भइरहेको छ। अर्को मोस्ट इम्पोर्टेन्ट थिङ छ बिल्ड रिलेसनशिप। यो रिलेसनशिपको बिजनेस हो। जुन अघि हामीले भन्यौं एकले अर्कालाई सहयोग नगरिकन यहाँ तपाईको बिजनेस नै बन्दैन, एकले अर्कालाई सपोर्ट नगरिकन यहाँ टिम वर्क नगरिकन यहाँ बिजनेस नै हुँदैन। सो जति बढी हामीले सपोर्ट गर्दै जान्छौं, जति बढी हामी हेल्प गर्दै जान्छौं, एक अर्काप्रतिको रिलेसनशिपलाई बिल्ड गर्दै जान्छौं र नयाँ नयाँ रिलेसनशिप बिल्ड हुँदै जाने भएको कारणले गर्दाखेरि यो इन्डस्ट्रीलाई हामी बढीभन्दा बढी मोटिभेट हुन्छ र बढीभन्दा बढी रुचाइ राखिएको छ। र यो इन्डस्ट्रीमा इन्भेस्ट नै किन हैन,
यो कारणले गर्दाखेरि नेटवर्क मार्केटिङलाई रुचाइराखेको छ भने यो इन्डस्ट्रीमा जसले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा बेस्टिजलाई किन हामीले रोज्ने त भन्दाखेरि बेस्टिजको फाउन्डर हुनुहुन्छ मिस्टर गौतम बाली, म्यानेजिङ डाइरेक्टर। अनि उहाँले के भन्नुहुन्छ, बिलिभिङ इन योरसेल्फ इज द फर्स्ट सिक्रेट टु सक्सेस। तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने हैन, त्यो सफलताको राज भनेको तपाईले आफूले आफूलाई विश्वास गर्नुस् भन्छ। र उहाँले के प्रुफ गरेर देखाइसक्नु भएको छ भने 16 वर्षको दौरानमा 2004 मा यो कम्पनीलाई स्थापना गर्नुभयो उहाँले, र 2004 देखि 2020 सम्म आइपुग्दाखेरि यो बेस्टिजको म्यानेजमेन्टले के देखाइदियो कि यो कम्पनीमा आबद्ध हुने बेलामा आफ्नो एउटा सपना देखेर आएका थिए, त्यो सबै सपनालाई हकीकतमा अथवा रियालिटीमा यसले प्रुफ गरेर देखाउन सफल भइसकेको छ। त्यसकारणले नेटवर्क मार्केटिङ इन्डस्ट्रीमा पनि बेस्टिजलाई नै मान्छेले रुचाउँछ अहिले हैन। यस्ता यस्ता व्यक्तिहरू छन् जुन व्यक्ति तपाईको सिस्टममा 20औं वर्ष 25-26औं वर्षदेखि यो कम्पनीमा निरन्तर आबद्ध भएर यो कम्पनीमा अब कसरी यो कम्पनीमा आबद्ध हुने, यसका डिस्ट्रिब्युटरहरूलाई कसरी सफल र कसरी तपाईको सफलताको शिखरसम्म पुर्याउने भन्ने विषयमा निरन्तर सोचको कारणले गर्दाखेरि त्यो बनाउन सफल भयो। मैले अघि नै भने कि यो कम्पनीको टप अनरको लकडाउनको अवस्थामा पनि इन्कम 83 लाख पुगिसकेको छ। र अर्को बेस्टिज नै रुच्नुको कारण किन यहाँ जरुरी छ भने बेस्टिज नै किन भन्दाखेरि हेर्नुस्, यहाँ तपाईले हेर्न सक्नुहुन्छ 2004 बाट स्टार्टिङ भएको यो कम्पनी 2019 सम्म आइपुग्दाखेरि जब जुन वर्षमा यसले स्टार्ट गर्यो त्यो वर्षमा यसको एक वर्षको टर्नओभर तपाईको 5 करोडबाट सुरु गरेको कम्पनी 2019 सम्म आइपुग्दाखेरि यसले 1850 करोडको कम्पनी बनायो भने 2020 सम्म आइपुग्दाखेरि यसले 2500 भन्दा बढी करोडको कम्पनी यो बन्न सफल भइसकेको छ। जसले के गरेको छ, इन्डियामा त यो नम्बर 1 बन्न सफल भइसकेको छ भने संसारमै यसले रेकर्ड ब्रेक गर्न सफल भइसकेको छ। र यो कम्पनीमा आबद्ध हुने व्यक्ति धेरै भन्दा धेरै र छिटो भन्दा छिटो सफलतामा उन्मुख भइरहेको छ, सफलता हासिल गरिरहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई अहिले धेरैले रुचाइरहेका छन्। सो बेस्टिज रोज्नुको कारण किन, किनकि यो कम्पनी यसले आफ्नो ग्रोथ हुने रेटमा 79%, हेर्नुस् त 79%, तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। संसारमा त्यस्तो कुनै कम्पनी छैन जुन कम्पनीको ग्रोथ रेट 79% छ। अर्थात लगभग हरेक सालमा आफूले गरेको कारोबारको दुगुना। हेर्नुस् त 4, 5, 5 बाट 10, 10 बाट 30, 30 बाट 50, 50 बाट तपाईको 70, 90, 170, यसरी तपाईको हरेक सालमा ग्रोथ हुँदै हुँदै तपाईको 2019 सम्म आउँदाखेरि 1850 र 2020 को क्लोजिङ अहिले यो तपाईको लकडाउनको कारणले गर्दाखेरि तपाईको कम्पनीले यो गर्न सकेन, किनकि तपाईको 2021 मा आइपुग्दासम्म तपाईको यसले 2500 करोडको टर्नओभर गरिसकेको छ भने इन्डियामा त यो नम्बर 1 कम्पनी बन्न सफल भयो। इन्डियाको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो। साथमा यसले एउटा के तपाईको रेकर्ड ब्रेक गर्यो कि इन्डियाको त यो पहिलो कम्पनी हो जुन संसारमा टप 100 संसारकै टप 100 कम्पनी भित्र समावेश हुन सफल भएको छ भने रेगुलर 2017 देखि समावेश भएको यो कम्पनी 2020 सम्म आइपुग्दाखेरि 30औं र्याङ्कमा संसारको टप 100 कम्पनी मध्येमा 30 र्याङ्क अर्थात 30औं स्थानमा सफलतापूर्वक अगाडि बढ्न सफल भइसकेको कम्पनी छ। त्यसकारणले पनि आज नेपालमा त हामी आतुर छौं कि नेपालमा पहिले यसको तपाईको कानुनी रूपमा यो कम्पनी आउँछ र हामी यसमा आबद्ध भएर हामीले पनि नेपालको रेकर्ड ब्रेक गर्ने छौं भनेर हामी आतुर छौं भने नेपाल सँगसँगै अहिले तपाईको इन्डियामा त यसले हिस्ट्री क्रिएट गरिदिसकेको छ। इन्डियामा हेर्न सक्नुहुन्छ तपाईले अहिले कि यो कम्पनीमा आबद्ध भएको टप अनरको इन्कम हेर्नुहुन्छ भने अहिले एसियाकै तपाईको टप अनर मध्येमा परिन्छ। सो माय डियर फ्रेन्ड्स, यो ग्रोथ रेट र यसमा आबद्ध भएका जति पनि डिस्ट्रिब्युटर लिडरहरू छन् उनीहरूको सक्सेस रेटले के देखाइदियो कि यही कम्पनी वान अफ द बेस्ट। सो यो कम्पनीको तपाईले हेर्न सक्नुहुन्छ हेड अफिस, यो पनि कम्पनी जब सुरुवात गरेको थियो हैन, कम्पनीको ग्रोथ मध्येमा यो तपाईको अफिस पर्छ जुन इन्डियामा रेकर्ड ब्रेक गरेको थियो। इन्डियाको डाइरेक्ट सेलिङ कम्पनीको कुनै पनि कम्पनीहरुको आफ्नो पर्सनल बिल्डिङ थिएन जति बेला बेसीले सुरुवात गरेको थियो। त्यसैगरी यसको म्यानुफ्याक्चरिङ युनिट हामी हेर्न सक्छौं, विभिन्न किसिमका सर्टिफाइडबाट सर्टिफाइड भइसकेका छन्।
तपाईको यसले पाएका अवार्डहरुको हामीले यो मिटिङमा कुरा गर्न सक्ने अवस्था नै छैन कि यति धेरै अवार्ड पाइसकेको छ। सो अवार्डेड तपाईको रेपुटेटेड तपाईको कम्पनी मात्र नभइकन कम्पनीको तपाईको फाउन्डर, कम्पनीको फाउन्डर मात्र नभइकन कम्पनीका लिडरहरु, कम्पनीका लिडर मात्र नभइकन कम्पनीमा काम गर्ने इम्प्लोइ समेत तपाईको अवार्डेड भइसकेका छन् भनेको यो कारणले गर्दाखेरि अहिले मान्छेले बेस्टिजलाई नै रोजिरहेको छ हैन। धेरै कम्पनी हुन सक्छन् तर बेस्टिज किन? किनकि बेस्ट अफ द बेस्ट हो कम्पनीमा, त्यसकारण यस्ता मान्छेले अहिले बढी भन्दा बढी रुचाइरहेको छ। सो कम्पनीको आफ्नै ट्रेनिङ सपोर्ट छ जो यसमा आबद्ध हुन्छन्। आबद्ध भइसकेका आफ्ना डिस्ट्रिब्युटरहरूलाई कसरी सफल बनाउने भन्नका निम्ति कम्पनीले हरेक महिनामा विभिन्न शीर्षकमा ट्रेनिङ दिँदै आउने गर्छन्। जस्तै तपाईले यहाँ देखिसक्नु भएको छ CNT सेलुलर नरिशमेन्ट थेरापी, बी जर्जियस डे भनेर तपाईको एभ्री मन्थमा यसले सेलिब्रेसन गर्छ। हेल्थ केयर ट्रेनिङहरु तपाईको ट्रेनिङ हेल्थ केयरको मात्र ट्रेनिङ दिनको लागि यसमा थुप्रै तपाईको ट्रेनरहरूलाई यसले राखेको छ। बेसिक इनिसिएसन प्रोग्राम VIP जुन हामीले केही दिन अगाडि सम्पन्न गरेका थियौं भने अब हामी रेगुलर गर्दै छौं। मिड द मिलेनियर लिडरशिप कन्क्लेभ VLC, डेल कार्नेगी ट्रेनिङ र तपाईको विभिन्न अवार्ड फंक्सनहरु पनि हुन्छन् जुन अवार्ड फंक्सन अहिलेसम्म नेपालमा भएको छैन किनकि नेपालमा सुरुवातै भएको छैन विधिपूर्वक। र जुन दिन विधिपूर्वक नेपालमा सुरुवात हुँदैछ त्यो दिन तपाईहरुले यसमा मैले किन आबद्ध भएको रहेछु भन्ने कुरामा तपाईले गर्व गर्ने महसुस पाउनुहुनेछ। सो जति पनि नयाँ साथीहरु आज यो मिटिङमा आउँदै हुनुहुन्छ भनेदेखि तपाईले हेर्न सक्नुहुनेछ फ्रेन्ड्स, यी तपाईलाई सपोर्ट गर्ने सिस्टमहरु छन् जसको कारण कम्पनी अगाडि बढिरहेको छ र तपाईलाई रोज्न जरुरी छ। यदि तपाईले आफ्नो फ्युचरलाई ब्राइट बनाउन चाहनुहुन्छ भने यहाँ हरेक वुमेनहरुलाई सक्सेस बनाउनका निम्ति वुमेन इम्पावरमेन्ट प्रोग्रामहरु कम्पनी आफै गर्छन्। हरेक युथ हैन, हरेक देशको तपाईको विकासको करदार भनेर तपाईको युवालाई गरिन्छ र ती युवालाई तपाईको अगाडि बढाउनका निम्ति सफल बनाउनका निम्ति कम्पनीले एभ्री मन्थ के गर्छ युथ इम्पावरमेन्ट प्रोग्रामहरु पनि गर्दै आउँछ युथहरुलाई इम्पावरिङ गर्नका निम्ति। सो माय डियर फ्रेन्ड्स, यो तपाईको कम्पनीले गर्ने प्रोग्रामहरु भए। अब यो कम्पनीले किन बेस्टिजलाई हामी किन रोज्छौं? किनकि हामी यहाँ एउटै कुरा भन्ने गर्छौं, चेन्ज योरसेल्फ एन्ड इन्जोय द बेनिफिट। र हामी भन्न चाहन्छौं चेन्ज योरसेल्फ एन्ड इन्जोय द बेनिफिट। बेनिफिटको हामी फाइदा त लिन्छौं, चेन्ज योर लाइफ। एउटा पसल चेन्ज गर्दाखेरि लाइफ चेन्ज हुन्छ भनेदेखि व्हाइ नट हैन। तपाईले हेर्न सक्नुहुन्छ तपाईले गर्दै आउनु भएको जुन तपाईले शपिङ गर्दै आइराख्नु भएको छ, तपाईले पसलमा सामान किन्दै आइराख्नु भएको छ, त्यो सामानमा तपाईले किन्दाखेरि के पाउनु भयो र अब तपाईले पसल चेन्ज गर्दाखेरि तपाईले के पाउँदै हुनुहुन्छ? नम्बर 1 वर्ल्ड क्लास क्वालिटीको प्रोडक्ट हामी तपाईलाई दिन्छौं किनकि हामी वर्ल्ड क्लास क्वालिटीको प्रोडक्सन गर्ने सर्टिफाइड भइसकेको छ, अवार्डेड भइसकेको छ। नेचुरल 100% नेचुरल प्रोडक्टहरु तपाईहरुको माझ हामी ल्याउँछौं जुन प्रोडक्टहरु प्रयोग गर्दाखेरि तपाईको स्वास्थ्य मात्र होइन, ब्युटी मात्र होइन, तपाईको फ्यामिलीलाई नै सेफ गरेर सुरक्षित गर्ने चाहिँ यसले काम गर्छ। राम्रो सामान सँगसँगै यसले हामीलाई के दिन्छ? रिटेल प्रफिट दिन्छ। हरेक सामान किन्दाखेरि यसले हामीलाई नै रिटर्न दिन्छ अर्थात क्याशब्याक दिन्छ जुन अरु पसलमा सामान किन्दाखेरि हामीले केही पाउँदैनौं। अहिलेसम्म हामीले यो उमेरसम्म आइपुग्दाखेरि तपाईको जति सामान पसलमा किन्यौं अहिलेसम्म हामीले केही पाएका छैनौं फ्रेन्ड्स। तर यो कम्पनीमा सामान किन्ने बित्तिकै, यो कम्पनीमा तपाई ग्राहक बन्ने बित्तिकै र म त ग्राहक भन्न चाहन्छु तपाई यहाँ स्मार्ट ग्राहक जो यहाँ स्मार्ट डिस्ट्रिब्युटर बन्छन् उसले यहाँ स्मार्ट बिजनेसको तपाईको स्मार्ट बोनस तपाईले पाउन सुरु हुन्छ, स्मार्ट इन्कम पाउन तपाईले सुरु गर्नुहुन्छ। हरेक सामान किन्दाखेरि तपाईको 10 देखि 20% तपाईले छुट पाउनुहुन्छ भने हरेक महिनामा तपाईलाई अफर राखिएको हुन्छ 8 देखि 10%। सामान किन्दाखेरि तपाईले छुट पाउनुहुन्छ एभ्री मन्थ, नट ओकेजनली, एभ्री मन्थ तपाईले छुट पाउनुहुन्छ। एभ्री मन्थ तपाईको अर्को यहाँ राम्रो फाइदा के छ? कन्सिस्टेन्सी अफर। यहाँ 70% एप्रोक्समा लेखेको छ, यो तपाईले पाउनुहुन्छ 20%। ओके, कि 4 महिना तपाईले कन्टिन्यू 100 टिभी अर्थात तपाईले पाउनुहुन्छ लगभग तपाईको घरमा आवश्यक पर्ने 5000 देखि 5500 को सामान जुन तपाईले डेली रूपमा प्रयोग गर्नुहुन्छ त्यो सामान किन्दाखेरि 5औं महिनामा तपाईले यहाँ 4000 रुपैयाँको फ्री सामान पाउनुहुन्छ। तपाईले भात भटेनीमा गएर सामान किन्नु भयो होला, तपाईले कुनै मार्टमा गएर सामान किनिराख्नु भएको छ, तपाईले कुनै किराना पसलमा गएर सामान किनिराख्नु भएको छ, त्यो सामान किन्दाखेरि के पाउनु भयो? यहाँ हामी तपाईलाई ठुलो लगानी गर्नुस् भन्दैनौं, तपाईलाई यहाँ डिग्री सर्टिफिकेट ल्याउनुस् भन्दैनौं, मात्र हामी के भन्छौं कि पसल चेन्ज गर्नुस्, पसल चेन्ज गरेर हेर्नुस् र पसल चेन्ज गरिसकेपछि तपाईलाई यहाँबाट आउने सामानको क्वालिटी र यहाँबाट आउने बेनिफिट तपाईलाई मन पर्यो भने त्यो सामान तपाईले भन्दाखेरि तपाईले आफ्नो लाइफ चेन्ज गर्नुस् भन्छौं फ्रेन्ड्स। सो यहाँ रजिस्ट्रेसन गर्नको लागि कुनै फी छैन,
यो सामान किनिराख्दाखेरि भनेर वर्ष वर्षमा तपाईँले यहाँ रिन्युअल गर्नु पर्दैन, रिन्युअल फी छैन हैन, कुनै तपाईँको चार्जेस छैन, कुनै तपाईँको कन्डिसन छैन र सबैभन्दा राम्रो यहाँको के छ अर्को बाइब्याक पोलिसी छ। तपाईँलाई सामान मन परेन, तपाईँले किनेको सामान तपाईँलाई चित्त बुझेन भनेदेखि तपाईँले 30 दिनभित्र तपाईँले रिफन्ड गर्न सक्नुहुन्छ। रिफन्डको पोलिसी छ। मन पर्यो त राम्रो युज गर्ने, फाइदा लिने, मन परेन फेरि पनि तपाईँले के गर्नुहुन्छ रिटर्न गर्न सक्नुहुन्छ। र मात्र के गर्नुपर्छ तपाईँले कि सामान पहिलो पटक सामान किन्दाखेरि 30 पीबी अर्थात् 1500 देखि 2000 बराबरको सामान एक पटक तपाईँले रोजेको सामान तपाईँलाई बडी स्प्रे मनपर्छ बास्नादार बन्नका निम्ति हैन, नुहाइ गर्नको लागि साबुन स्याम्पू चाहिन्छ, दाँत माझ्नको लागि मञ्जन ब्रस चाहिन्छ, अथवा तपाईँले तरकारी पकाउनको लागि तेल खानको लागि चिया वा भाँडा धुने कपडा धुने जुन तपाईँले घरमा सामान रेगुलर युज गर्नै पर्छ। म यहाँ फेरि भन्न चाहे फ्रेन्ड्स, तपाईँले यहाँ त्यही काम गर्ने हो जुन काम तपाईँले जीवनमा अहिलेसम्म गर्दै आउनु भएको थियो। मात्र के गर्ने, पसल चेन्ज गर्ने, मात्र के गर्ने तपाईँले प्रयोग गर्दै आएको सामानको ब्रान्ड चेन्ज गर्ने हैन। तपाईँले पसल चेन्ज गर्दाखेरि कुनै सामानको ब्रान्ड चेन्ज गर्दाखेरि यदि तपाईँको लाइफ चेन्ज हुन्छ भनेदेखि यो भन्दा राम्रो अपर्च्युनिटी अरू के हुन सक्छ फ्रेन्ड। सो यो कारणले गर्दाखेरि हामी भेस्टिज रोज्छौँ र मलाई थाहा छ संसारमा मैले अहिलेसम्म यस्तो कुनै कम्पनी देखेको थिएन जुन कम्पनीमा आफ्नो आवश्यक दैनिक रूपमा आवश्यक परेको सामान किन्दाखेरि आफ्नो लाइफ चेन्ज हुने। तपाईहरुको लागि आज म इक्जाम्पल बनिसकेको छु हेर्नुहोस्, र म जस्ता मैले सयौं साथीहरूलाई इक्जाम्पल बनाइसकेको छु। सो माय डियर फ्रेन्ड्स, यदि तपाईं पनि इक्जाम्पल बन्न चाहनुहुन्छ भनेदेखि प्लिज आजैदेखि तपाईले सुरुवात गर्नुहोस् पसल चेन्ज गर्नलाई, सामान चेन्ज गर्नको लागि। राम्रो क्वालिटीको सामान प्रयोग गर्नुहोस्, तपाईं स्वस्थ बन्नुहोस्, तपाईं राम्रो बन्नुहोस्। तपाईलाई स्वस्थ र राम्रो बनाएर हामी तपाईका आफ्ना मान्छे, आफ्ना इष्टमित्र साथीभाइलाई स्वस्थ र राम्रो बनाउँदाखेरि तपाई लगायत तपाईका आफ्ना मान्छेको पनि लाइफ चेन्ज गर्ने सिस्टम यहाँ ल्याइदिएको छ। सो बढी भन्दा बढी साथीले भेस्टिज नै रोज्नुको कारण के हो? यही हो हैन। पसल चेन्ज गर्दाखेरि तपाईले लाइफ चेन्ज गर्ने, र यही लाइफ चेन्ज गर्नको लागि कम्पनी तपाईलाई दिएको छ अहिले आत्मनिर्भर सक्सेस प्लान। किनकि संसारमै अहिले तपाईको कोरोनामै बन्दै गएको अवस्थामा, संसारमै तपाईको रोजगारबाट तपाईको बेरोजगार भइरहेको अवस्थामा यहाँ तपाईलाई हामी दिनेछौँ आत्मनिर्भर, अर्थात् तपाईको एन्टरप्रेन्योरशिप बन्नुहोस्। र यो तपाईको पसल मात्र चेन्ज गर्दाखेरि हामी तपाईलाई दिन्छौँ 9 तरिकाको आम्दानी हैन। 9 तरिकाबाट हामी तपाईलाई आम्दानी दिन्छौँ जुन तपाईले हेर्न सक्नुहुन्छ। पहिलो आम्दानी हो तपाईले सामान किन्दाखेरि पाउने सेभिङ एन्ड कन्जम्पसन। सेभिङ अन कन्जम्पसन तपाईँ पाउनुहुन्छ 10-20% पर्फर्मेन्स बोनस। सामान किन्दाखेरि हरेक महिनामा आउँछ क्यासब्याक 5 देखि 11%। डाइरेक्टर बोनस आउँछ ब्रोन्जको 4%। बिजनेस बिल्डिङ बोनस आउँछ कम्पनीबाट 14%। लिडरशिप ओभरराइडिङ बोनस आउँछ 16%। ट्राभल फन्ड, कार फन्ड, हाउस फन्ड, इलिट क्लब बोनसमा तपाईको यी विभिन्न शीर्षकमा 9 थरीको आम्दानी दिएको छ। एभ्री इयर हरेक मान्छे हरेक सालमा यहाँ करोडपति बनिरहेका छन्। हरेक वर्षमा 2टा फरेन ट्रिप घुमेर, हरेक सालमा नयाँ नयाँ गाडी निकालेर र इन्कम लाखौं रुपैयाँको बनाएर लाइफ चेन्ज गर्दाखेरि तपाईको आफ्नो लाइफ चेन्ज गरिरहेको छ। धेरै लाइफ चेन्ज गरिसके। इन्डियामा तपाईको हजारौं व्यक्तिको लाइफ चेन्ज भइसकेको छ। नेपालमा हामी सुरुवात गर्दैछौँ र तपाईहरु लकी हुनुहुन्छ किनकि यो सुरुवाती गर्ने फेजमा तपाईले यो बुझ्ने र सिक्ने मौका पाइराख्नु भएको छ फ्रेन्ड्स। र म तपाईलाई एउटै चीज यहाँ माग्छु, हेर्नुहोस् मैले अघि भनेको थिएँ यदि तपाईहरु पनि आफ्नो लाइफ चेन्ज गर्न चाहनुहुन्छ, यदि तपाईको जीवनमा आमूल परिवर्तन ल्याउन चाहनुहुन्छ, सुरुमा के भनेको थिएँ 5 वर्षसम्म तपाईले निरन्तर रूपमा सिक्ने प्रयास गर्नुभयो, मेहनत गर्नुभयो, तपाईको सपनाप्रति दृढ संकल्प राखेर सिक्ने इच्छा सहित तपाईले प्यासनेटली काम गर्नुभयो भने तपाईको करोडौं रुपैयाँ इन्कम हुन्छ, 100% लाइफ चेन्ज हुन्छ भनेको थिएँ। म यहाँ जोड्न चाहन्छु यदि तपाईले लाइफ चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि तपाईले हामीसँग एउटा प्रमिस गर्न पर्ने हुनेछ, तपाईले हामीसँग एउटा प्रतिबद्धता गर्न पर्ने हुनेछ। तपाईको घरमा आवश्यक भएको दैनिक उपयोगी वस्तु कम्तीमा महिनाको 2400 देखि 5600 सम्म तपाईले किन्ने। तपाईलाई आवश्यक भएको वस्तु जुन हामीसँग छ। अहिले तपाईलाई दाल चामल आटा किन्नुस् भन्दैनौं। जुन दिन नेपालमा दाल चामल आटा मसला बेसार सुरु गर्छौं त्यो बेला तपाई त्यो किन्न सक्नुहुनेछ कि तपाईको घरमा आवश्यक भएका सबै सामान भेस्टिजले तपाईलाई प्रोवाइड गर्दै छ। सो माय डियर फ्रेन्ड्स, तपाईले मसँग, तपाईले ड्रिम टिमसँग र तपाईले भेस्टिजसँग कमिटमेन्ट गर्न पर्ने हुन्छ कि ओके यस आई क्यान डु इट, म गर्न सक्छु। अबदेखि म मञ्जन भेस्टिजकै प्रयोग गर्छु, अबदेखि म बडी स्प्रे भेस्टिजबाटै प्रयोग गर्छु, अबदेखि पकेट परफ्युम पनि म यहीँबाट युज गर्छु, तेल म यसैको खान्छु किनकि मेरो घरमा 12 आमा सुगरका रोगी छन्, डायबिटिजका पेसेन्ट छन् हैन। तपाईको प्रेसर हाई भएका
हरेक घरमा रोगी छन्, अबदेखि खाने दिन म एसीको प्रयोग गर्छु। संसारमा अहिले कोरोनामै बन्दै गइरहेको अवस्थामा त्योबाट बच्नका निम्ति तपाईँको इम्युनिटी बुस्ट अर्थात् प्रतिरोधात्मक क्षमता बढाऊ भनिरहेको छ। पेस्टिसाइडले ल्याइदिएको प्रतिरोधात्मक क्षमता बढाउने सप्लिमेन्ट नै म युज गर्छु। यसरी युज गरेर तपाईँले कमिटमेन्ट गर्नुभयो, तपाईँ र तपाईँको परिवारको लागि 2400 देखि 5600 प्रत्येक महिना तपाईँले सामान किन्दै जानुस् र तपाईँसँग आबद्ध हुने तपाईँका साथीहरूलाई तपाईँले यही सिस्टम मात्र सिकाउनु भयो भने म तपाईँलाई देखाउँदैछु र म तपाईँसँग ग्यारेन्टी गर्न चाहन्छु फ्रेन्ड्स, एभ्रीवान, हरेक व्यक्तिले यो केही समयभित्र आफ्नो लाइफ चेन्ज गर्न सक्छ। म यहाँ तपाईँलाई सेयर गर्छु 4S फर्मुला। यो 4S फर्मुला तपाईँले बुझ्नुहोस् र यही चिज तपाईँले बुझाउनुहोस्। यहाँ केही गर्न छैन, मात्र सेल्फ युज 100% तपाईँ युजर बन्नुहोस्। जति प्रोडक्ट कम्पनी ल्याइदिएको छ, आवश्यक परेको सामान बाहिर नकिने, यहाँ सामान किन्ने, सामान प्रयोग गरिसकेपछि राम्रो लाग्यो, सामानलाई राम्रो छ भनेर सेयर गरिदिने, सेयर गरेपछि के गर्ने, अब राम्रो लागेको सामान अझ बढी भन्छु भनेर स्पोन्सर सुरु गर्ने, भन्न सुरु गर्ने, स्पोन्सर तपाईँको पोजिसन काउन्ट गर्ने, लिस्ट बनाउने, लिस्ट तयार गर्ने र तपाईँलाई जुन हामीले सिस्टम लिएका छौँ, तपाईँले ड्रिम टिम सिस्टमलाई रेगुलर कन्स्टेन्टली तपाईँले फलो गर्ने, के गर्ने, सामान प्रयोग गर्ने, राम्रो सामानलाई राम्रो छ भनेर भन्ने, आफ्नो स्पोन्सर बढाउने र सिस्टमको फलो गर्ने। यति काम तपाईँले गर्नु, चारवटा काम मात्र गर्नुभयो भनेदेखि तपाईँले आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ। हौ, जब तपाईँले यो बिजनेस सुरुवात गर्नुहुन्छ, रिवाज होस् है। ओके, साउन्ड अभी मेरो आवाज सुनिराख्नु भएको छ? प्लिज सुनिराख्नु भएको छ भने मलाई मेसेज पाऊँ कि आवाज क्लियर छ भनेर प्लिज। रिवाज, मेरो आवाज आएको छ? आएको छ। ओके, थ्याङ्क यू, थ्याङ्क यू सो मच। साउन्ड क्लियर छ? साउन्ड छैन कि साउन्ड? सो माई डियर फ्रेन्ड्स, म तपाईँलाई जोड्न चाहन्छु, यदि तपाईँ अब तपाईँको लाइफ गर्न चाहनुहुन्छ, लाइफ चेन्ज गर्ने हो, किनकि हामी त गर्न खोजिसकेका छौँ, धेरैको भइसकेको छ। म चाहन्छु तपाईँले पनि आफ्नो फ्यामिलीलाई लिएर हिँड्दाखेरि आफ्नो पर्सनल गाडी होस्, बस्ने बेलामा तपाईँको आफ्नै सुन्दर घर होस् र हामीसँग फरेन ट्रिप युरोपमा घुम्ने बेला तपाईँ पनि हामीसँग साथमा आउँछ र यो तपाईँ बनाउन चाहनुहुन्छ भने माई डियर फ्रेन्ड्स, यहाँ तपाईँले जुन सामान किन सुरुवात गर्नुभएको थियो, मात्र तपाईँका आफ्ना साथीभाइ जुन स्पोन्सर भनेका थियौँ 6 जनालाई स्पोन्सर गर्नुहोस्, अथवा तपाईँका नजिकका साथीभाइ इष्टमित्र तपाईँ जसले माया गर्छ, तपाईँ जसले प्रेम गर्छ, यस्ता 6 जना व्यक्ति खोज्नुहोस्। अझ 6 जना व्यक्तिलाई के गर्ने, जसरी तपाईँले सुरुवात गर्नुभयो सेम त्यही प्रोसेस सिकाउनुहोस्। दाँत मार्न सिकाउनुहोस्, मुख धुन सिकाउनुहोस्, स्वास्थ्य राम्रो बन्न सिकाउनुहोस्, घरमा राम्रो कुरा प्रयोग गर्न पर्छ भनेर सिकाउनुहोस्, टोयलेट सफा हाम्रै टोयलेट क्लिनरले गर्नुहोस्, घरमा पोचा हाम्रै फ्लोर क्लिनरले युज गर्नुहोस्, कपडा हाम्रै डिटर्जेन्टले धुनुहोस् र मुख हाम्रै फेस वासले धुनुहोस् र हात त अब मिची धुन पर्छ। हात मिची धुनको लागि हामी तपाईँलाई साबुन पनि दिन्छौँ, हामी तपाईँलाई ह्यान्ड वास पनि दिन्छौँ र हामी छिटै ल्याउँदैछौँ तपाईँको लागि पकेटमा लिएर हिँड्ने ह्यान्ड वास जेल। साथमा तपाईँलाई अब सेफ हुनको लागि हामी तपाईँलाई ल्याउँदैछौँ तपाईँको मुखमा लगाउने मास्क, जुन तपाईँले बजारमा किन्नै पर्छ। अब तपाईँले एकपटक म फेरि रिमाइन्ड गर्न चाहे, यो सबै सामान किन्दाखेरि तपाईँले पाउनुभयो कि अहिलेसम्म? हातमा लागेको सुन्ना, हामीले केही पाएका छैनौँ, गएका छन्, हामीले खर्च गरेका छौँ। अहिलेसम्म हाम्रो खर्च गरेकाले अरू करोडपति बनेका छन्। हामीले दाँत माझेर अरू मन्दनवाला जसले फ्याक्ट्री बनाए ऊ करोडपति बनेका छन्, जसले मन्दन बेचे ऊ करोडपति बनेका छन्। कुन चाहिँ मन्दन कम्पनीले आएर हामीलाई करोडपति बनाइदिए? कुन चाहिँ तपाईँको साबुन फ्याक्ट्रीले आएर हामीलाई करोडपति बनाइदिए? भन्नुहोस् त, कुन चाहिँ डिटर्जेन्ट पाउडरले आएर हामीलाई करोडपति बनाइदिए? उही हेमा मालिनीले बनाइदिए, हामीलाई बनाएको छैन फ्रेन्ड। सो अब यो भेस्टेज किनकि यो भेस्टेजले ल्याएको छ, त्यही चिज तपाईँले प्रयोग गरेर तपाईँलाई करोडपति बनाउने र करोडपति बनाउनको लागि तपाईँको पहिलो स्टेप हो, तपाईँले सामान तपाईँलाई मन पर्यो, राम्रो लाग्यो, चित्त बुझ्यो, देन 6 जनालाई तपाईँले अब के गर्नुहोस्, सेम प्रोसेस सुरु गर्नुहोस्। महिनामा
2400 देखि 5600 को सामान किन्ने र उसलाई के गर्नुस् तपाईले पनि आफ्ना 6 जना साथीहरुलाई सेम यही प्रोसेस सिकाउने अरु केही गर्ने होइन आफूले प्रयोग गर्ने प्रयोग गरिसकेपछि अरु 6 जनालाई सिकाउने र त्यो 6 जनालाई के भन्ने तिमीले पनि आफ्ना नजिकका साथीभाइ इष्टमित्र 6 जनालाई राम्रो सामान प्रयोग गर राम्रो सामान युज गर स्वास्थ्य राम्रो बनाऊ भनेर शेयर गर्ने र इन्कम गर्न चाहनुहुन्छ लाइफस्टाइल गर्न चाहनुहुन्छ भने आऊ भनेर भन्ने यो तरिकाले तपाईले अगाडि बढ्नुभयो भने यसलाई भन्छौं हामी पावर अफ डुप्लिकेसन हेर्नुस् यो पावर अफ डुप्लिकेसन तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईले गर्नुभएको 6 जना मात्रै हो त्यो 6 जनाले फेरि 6 जनालाई भन्यो 6 जनाले 6 जना भन्दाखेरि 36 जना बनाउँछ फ्रेन्ड्स यो डुप्लिकेसन हो यो बिजनेस चाहिँ के को डुप्लिकेसनको बिजनेस हो हामी भन्छौं के 2400 देखि 5600 को जुन सामान तपाईले बाहिर अरु पसलमा किन्नु भएको छ प्लिज त्यो पसल चेन्ज गरेर राम्रो क्वालिटीको सामान किन्नुस् परिवारलाई हेल्दी बनाउनुस् छोराछोरीलाई हेल्दी बनाउनुस् र जब उसले सामान किन्दाखेरि त्यो बेनिफिट उसले पनि पाउँछ जसले सामान किन्यो उसले त्यो बेनिफिट पाएपछि के हुन्छ उसले पनि अरूलाई भन्छ र अरूलाई भनेर सामान प्रयोग गरेको बापत आफूले फाइदा पाएपछि झन् भन्छौं किनकि जस्ट वी आर स्टार्टिङ हामी सुरुवात गर्दैछौं र हामी धेरै अगाडि बढ्न छ यसरी 6 जनाले 6 जना भन्दाखेरि 36 जना हुन्छ यो तपाईको डुप्लिकेसन सुरु भयो कि तपाई 6 जना भन्नु भएको बाकीको 36 जनाले के भयो अरु 6 जनाले भने सेम प्रोसेस अब त्यो 36 जनाले पनि फेरि 6 जनालाई तपाईको रिफर गर्यो स्पोन्सर गर्दाखेरि अवस्था के हुन्छ तपाईको 6 र 36 जोड्दाखेरि टोटल तपाईको ग्रुपमा तपाईको स्मार्ट ग्राहक तपाईको डिस्ट्रिब्युटर 216 जना पुग्छ हामी यहाँ बन्ने नि स्मार्ट डिस्ट्रिब्युटर आफू बन्ने र स्मार्ट डिस्ट्रिब्युटर बनाउन सिकाउने राइट 216 जना हुन्छ हेर्नुस् अब एकपटक तपाईको पहिलाको 43 जना र अहिलेको 216 किनकि 36 र 6 42 भयो 42 र तपाई 43 भयो 43 मा 216 जोड्दाखेरि तपाईको ग्रुपको साइज बन्छ यहाँ तल तपाई हेर्न सक्नुहुन्छ 259 जना राइट हाम्रो काम के हो अब त्यो 259 जनालाई पनि हामी भन्छौं कि तपाईले 6 जना आफ्नो स्पोन्सर बनाउनुस् हेर्नुस् त सुरुमा तपाई पहिलो तपाईले 6 जनालाई भन्नुभयो रेड कलर 6 ले अर्को 6 त्यो 6 ले 6 त्यो 6 ले 6 गर्ने कार्यक्रममा पहिलो दोस्रो तेस्रो चौथो पाँचौं तपाई सहित पाँचौं तपाईले तल 4 वटा जेनेरेसन 4 वटा डेपसम्म तपाईले यसलाई कपी डुप्लिकेट गर्न सक्नु भयो भने के हुन्छ यहाँ 259 ले 6 जना भन्ने बेलामा त्यो महिना तपाईको टिम बन्छ 1296 अब त्यो साइजलाई तपाईले बनाउनुहुन्छ हरेक 3 महिनाको हरेक 3 महिनामा तपाईले यो तरिकाले तपाईले ग्रोथ गर्नुभयो भने 259 र 1296 अनि तपाई जोड्दाखेरि तपाईको टिमको साइज बन्न आउँछ यहाँ 1555 जना किनकि 1296 जना ल्याएकोले 216 ले तपाईले होइन तपाईको तलको साथीहरुले पनि होइन डुप्लिकेट हुनेको हरेक एकजना व्यक्तिले 6 जना र त्यो 6 जनालाई स्मार्ट डिस्ट्रिब्युटर आफ्नो र आफ्नो परिवारलाई राम्रो बनाउनका निम्ति फ्युचर राम्रो बनाउनका निम्ति जे तपाईले आज सिक्दै हुनुहुन्छ त्यही कुरा तपाईले उहाँलाई सिकाउँदै हुनुहुन्छ अब म यहाँ जोड्न चाहन्छु फ्रेन्ड्स यो 1555 जना साथी जसलाई तपाईले 1 वर्ष लगाएर टिमको सिकाउनु भयो अब हेर्नुस् यहाँ के तपाईले गर्न कति हुन्छ तपाईले बिलिभ गर्न सक्नुहुन्न यतिखेरसम्म तपाईले फरेन ट्रिप पनि गर्नुहुन्छ गाडी पनि चढ्नुहुन्छ हाउ कसरी यहाँ हेर्नुस् 3 months पर लेभल अफ टिम बिल्डिङ जुन टिम बिल्डिङ हामीले सुरुवात गरेका थियौं पहिलो महिनामा तपाई 1 जना हैन अब 2400 देखि 5600 भनेका थियौं तपाईले 2400 किन्नुस् वा 5600 किन्नुस् तर हामी 5600 किन किन्छौं कि 5600 को सामान किन्दाखेरि 4 महिना किन्दाखेरि 5,000 को सामान कसैले दिएको छ अहिले हामीले भात भतेनीमा गएर तपाईको महिनाको 5,000 को सामान किन्दाखेरि चौथो महिनामा अहिले हामीले 4,000 को सामान फ्री पाएका छौं नो तपाईको किराना पसलमा तपाईले एकदम गरेर सामान किन्नु भयो भने तपाईको एउटा फ्री दिएको छ नो त्यो सबै तपाईलाई हरेक महिनामा फ्री सामान दिएर हरेक तपाईको 4 महिना पछाडी 4,000 को सामान फ्री दिएर र हरेक महिनामा तपाईलाई क्याशब्याक गराउँदाखेरि पनि तपाईले प्रत्येक महिनामा तपाईको लाखौं रुपैयाँ इन्कम बन्न जान्छ कसरी यसरी तपाईले
सुरुमा 2400 अथवा 5600 को सामान किन्नुभयो पहिलो महिनामा, तेस्रो महिनासम्म पुग्दाखेरि तपाईको 6 जनाको टिम बनाउनु भयो, 6 जनाले तपाईको 5600 को सामान किन्नुभयो, तपाईसँग 7 जना 5600 को सामान किन्यो। त्यसैगरी तपाईको 6 मन्थमा जाँदाखेरि तपाईको टिम बन्यो 43 जना, 43 जना 5600 किन्यो। 9 महिना पुग्दाखेरि तपाईको टिम बन्यो 216 जना, 200 को सामान किन्यो 5600 को। पहिलाको 43 जोड्दाखेरि 259, 259 ले 5600 किन्यो र 12 महिना 1 वर्षसम्म पुग्दाखेरि तपाई र तपाईको टिमले गरेको बिल्डिङको टिमको साइज बन्यो 1555 जना। 1555 इन्टु 5600 को दरले मात्र सामान किनिरहेको छ। यदि 5600 को किनेन तपाईले 2400 को पनि जोडेर हेर्न सक्नुहुन्छ। हेर्नुस्, 1 वर्ष 12 महिनामा 2400 को दरले मात्र सामान किन्दाखेरि तपाईको यहाँ पर इयर एनुअली टर्नओभर 1 10 100 हजार 10,000 लाख 37 लाख 32 हजार। एक जनाले 2400 को मात्र सामान किन्दाखेरि पनि तपाईले 37 लाख 32 हजार कारोबार भयो भने यदि 5600 कन्सिस्टेन्सी अफरको हिसाबले तपाई जानुभयो तपाईको यहाँ कारोबार हुन्छ 87 लाख 8 हजार र यो कारोबार हुँदाखेरि तपाईको इन्कम हुन्छ। यदि 2400 को दरले आएको छ भनेदेखि यहाँसम्म पुग्दाखेरि तपाईको इन्कम बन्छ 3,85,600 र 5600 को दरले कारोबार तपाईले गर्दै आउनु भएको छ भने तपाईको इन्कम हुन्छ यहाँ 9,48,800। अब यही रेशियोमा माय डियर फ्रेन्ड्स हरेक व्यक्तिले पर मन्थ अब तपाईको यसलाई डुप्लिकेट गर्छ भने तपाई एकचोटी इमेजिन गरेर हेर्नुस् तपाईको टिम साइज कति बन्छ र तपाईको इन्कम कति बन्छ। सो माय डियर फ्रेन्ड्स यही सिस्टम, यही 9वटा इन्कम, यही तरिकाबाट तपाईको अहिले यही सिस्टमबाट एकजना व्यक्तिले महिनामा 1 करोड आइसी कमाउन सक्छ। नेपालमा अफिस नहुँदाखेरि सामानलाई ल्याएर डेमो मात्र देखाएर सामु मात्र प्रयोग गराएर तपाईको महिनामा 10 लाख भन्दा बढी कमाउन सक्छ। नेपालमा सम्पूर्ण तपाईको नेपाल सरकारको अधीनमा रहेर हामी नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छौं किनकि ढिलै भए पनि नेपाल सरकारले कानुन ल्याइदियो र जुन कानुनको तपाईको मेरुदण्ड कानुनको आडमा बसेर हामी अब यो तपाईको ढमाका सुरु गर्दैछौं। यो तपाईको पुण्यको काम सुरु गर्दैछौं। म त भन्छु पुण्यको काम फ्रेन्ड्स, हैन, मान्छेलाई एक्टिभ इन्कमबाट प्यासिभ इन्कममा लिएर आउने, अर्थात तपाईको तल्लो लेभलको मान्छेलाई माथिल्लो लेभलसम्म पुर्याउने, हुना खानेबाट हुने खानेमा ल्याउने सिस्टममा हामी काम गर्न सुरुवात गर्दैछौं। जतिजना नयाँ साथीहरु हुनुहुन्छ तपाईहरुले आजैबाट जोइन गरेर तपाईको यो सिस्टम लागू गर्नुभयो भने हेर्नुस् आई विल ग्यारेन्टी यु, म हरेक साथीहरुलाई ग्यारेन्टी गर्न चाहन्छु मात्र के गर्ने सिस्टमको फलो गर्ने, तपाईले युज गर्न भन्ने र तपाईका अफलाइन जसले तपाईलाई लिंक पठाएको छ, जसले तपाईलाई मिटिङमा बोलाएको छ त्यो साथीलाई कन्ट्याक्ट गरेर जोइनिङ गरिहाल्ने, हैन, सुरुवात गरिहाल्ने र कसरी गर्न पर्छ भनेर सिक्ने र सिकाएको सिस्टमलाई फलो गर्दै जाने। Everyone can change your life. पसल मात्र चेन्ज गर्दाखेरि फ्रेन्ड सो आज लाखौं मान्छेले रुचाइएको छ भेस्टिज। किन भेस्टिज भन्दाखेरि यही चीजको लागि हो। यहाँ तपाईले पैसा कमाउनको लागि लाखौं करोडौं लगानी गर्न परेको छैन। तपाईलाई 100 को सामान 1000 मा किन्न परेको छैन। हामी त तपाईलाई के पनि ग्यारेन्टी गराउँछौं, तपाईलाई रेगुलर हामी प्रोग्राममा दिँदै जाने छौं कि बजारको सामान भन्दा भेस्टिजको सामान कसरी सस्तो छ। हामी तपाईलाई च्यालेन्ज गर्छौं, प्रुफ गरेर देखाउँछौं। बजारको सामान भन्दा यो सामानको क्वालिटी कसरी आउँछ हामी तपाईलाई डेमो देखाउँछौं। सो यहाँहरु सबैलाई यो सिस्टममा आबद्ध भएर अगाडि बढेर आफ्नो र आफ्नो फ्युचरलाई सुरक्षित बनाउनुस्, सफल बनाउनुस्, खुशी बनाउनुस् भन्दै जति पनि यहाँ उपस्थित हुनुहुन्छ पुराना साथीहरुलाई गो क्राउन र नयाँ साथीहरुलाई सुनिश्चित र सुन्दर भविष्यको सुरुवात गर्नुस् भन्दै तपाईहरुको माझबाट म आजको यो सेसनबाट बिदा हुन चाहन्छु। थ्यांक यू सो मच, विश यू वेल। ओभर टु विकास सर। ओके, थ्यांक यू मुकेश सर वन्स अगेन। रियली आजको जुन पावरफुल सेसन तपाईले लिनुभयो म यसको लागि तपाईलाई पर्सनली एकदमै धन्यवाद दिन चाहन्छु र मलाई आशा छ यहाँ उपस्थित जति पनि साथीहरु हुनुहुन्छ उहाँहरुले पनि आजको प्रेजेन्टेसनबाट आफ्नो जुन दिल्लीमा थियो यो इन्डस्ट्री प्रति यसबाट कसरी सम्भावनाहरु छ भन्ने जुन विषयवस्तुहरुको जुन तपाईहरुको प्रश्न थियो त्यो प्रश्नको उत्तर तपाईहरुले पक्कै पनि पाइसक्नु भएको छ भनेर मलाई विश्वास छ। र समयलाई म चाहिँ तपाईको खेर नफाल्दै हामी जुन पर्सनालिटीको लागि पनि आज
प्रतीक्षा गरिरहेको छौँ सुरुको समयदेखि। मलाई थाहा छ तपाईँ सबैजना त्यो व्यक्तिलाई कुरिराख्नु भएको छ, त्यो व्यक्तिलाई सुन्नको लागि, त्यो व्यक्तिबाट पाउने शिक्षालाई बुझ्नको लागि तपाईँहरू कुरिराख्नु भएको छ। र समयलाई धेरै नफ्यालेर फ्रेन्ड्स म त्यस्तो व्यक्तिलाई बोलाउन चाहन्छु। रियली त्यो व्यक्तिलाई बोलाउँदाखेरि मेरो छातीभरि तपाईँको एउटा रेस्पेक्ट भरेर आउँछ। बिकज त्यो व्यक्तिको भिजनले गर्दा आज हामीहरू आफ्नो हजारौँ लाखौँ व्यक्तिहरू हेर्नुहोस् तपाईँको आफ्नो भिजन क्लियर गरिरहेका छौँ, आफ्नो लाइफमा मिसन बनाएको छ। हेर्नुहोस् आजभन्दा वर्षौँ अगाडिदेखि सोचेको कुरा उहाँले आज प्रुभ भइरहेको छ। द टेस्टेड एन्ड प्रुभेन पर्सनालिटी नट ओन्ली नेसनली बट इन्टरनेसनली। माई डियर फ्रेन्ड्स, मलाई आशा छ तपाईँले मलाई साथ दिनुहुन्छ जोरदार तालीको साथमा। आफ्नो केही कुराहरू एजुकेसनलाई सेयर गरिदिनको लागि प्लिज वेलकम आवर मेन्टर अपलाइन मिस्टर टेम्पा शेर्पा। प्लिज वेलकम जोरदार तालीको साथमा। उहाँ चाहिँ राजदीप सरको नामबाट उहाँ लगइन हुनुहुन्छ होला। उहाँ बाटोमा अफिसबाट व्यस्त हुनुहुन्थ्यो, बाटोबाट उहाँ बाटैमा हुनुहुन्छ भनौँ, एकजना साथीको घरबाट उहाँ लगइन हुन्छ। राजदीप बर्तोलाको नामबाट उहाँ लगइन हुनुहुन्छ। टेम्पा सर तपाईँलाई मोस्ट वेलकम छ, प्लिज वेलकम। टेम्पा सर हामीलाई सुन्दै हुनुहुन्छ? टेम्पा सर, राजदीप बर्तौला सरको नालाई अनम्युट प्लिज गरिदिनुहुन्छ कि? डियर होस्ट प्लिज अनम्युट राजदीप सर। राजदीप बर्तौला। टेम्पा सर हामीलाई सुन्दै हुनुहुन्छ? तपाईँको ग्रान्ड वेलकमको लागि हामी कुरिरहेको छौँ। ओके, टेम्पा सर इज लाइभ हियर, प्लिज वेलकम वन्स अगेन। म जोरदार तालीको साथमा हजुरलाई वेलकम गर्छु। प्लिज ओभर टु टेम्पा सर। थ्याङ्क यू विकास। यो एकदमै यो युगकै सबभन्दा सुन्दर बिजनेसमा तपाईँहरू सबैलाई स्वागत छ। र म मुकेश सरलाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो तरिकाले उहाँले डिस्क्राइब गर्नुभयो वाइ डाइरेक्ट सेलिङ, वाइ वेस्टिङ भनेर। र म बाटोमै थिएँ, द्याट्स वाइ म आफ्नो साथीको घरबाट आउँदैछु। र म रिक्वेस्ट गर्न चाहन्छु मुकेश सरलाई कि प्लिज उहाँले स्लाइड सेयर गर्नुहुनेछ र त्यसमा म अगाडि बढ्नेछु। र जति पनि न्यू कमर हुन्छ, जो फर्स्ट टाइम यो मिटिङ एटेन्ड गर्नुभयो, हाम्रो जो न्यू गेस्ट हुन्छ, उहाँलाई एकदमै हार्टली वेलकम गर्न चाहन्छु यो एकदमै ब्युटिफुल बिजनेसमा। र जो अलरेडी इन्भल्भ भइसक्नु भएको छ हाम्रो यो परिवारमा, उहाँलाई म एकदम बधाई दिन चाहन्छु। एकदम प्राउड फिल गर्नुहोस्, एकदम गर्व महसुस गर्नुहोस् कि तपाईँ संसारकै सबभन्दा एकदम बेस्ट बिजनेसमा जुन्ने मौका पाउनु भएको छ। र लागि ओके, अब अगाडिको हाम्रो सेसन छ फ्रेन्ड्स कि यो बिजनेसलाई कसरी हामी अगाडि रन गर्न सक्छौँ, कसरी यहाँबाट हामी चाहेको समयमा आफ्नो ड्रिमहरू फुलफिल गर्न सक्छौँ। त्यसको लागि हाम्रो तयारी के छ, हामी कसरी त्यसलाई हामी आफ्नो सपनालाई पुरा गर्न हामी लागि परेको छु भन्ने कुरा हामी सानो सिस्टमबाट तपाईँलाई बताउने छु कि यस्तो कुन चाहिँ सिस्टम छ, यस्तो कुन चाहिँ तरिका छ जसले हामी अगाडि बढ्नेछौँ र हामीले सोचेको ड्रिमहरू फुलफिल गर्नेछौँ। र कुनै साथीले एकदम मेहनत गरिराख्नुपर्छ सुरुदेखि यो के अरे मार्किङ गर्नको लागि। उहाँले यस्तै मार्किङ गर्दै जाओस्, हामी अगाडि बढ्दै जाऊँ होइन। यसले मलाई एकदम अझै हौसला दिएको छ। उहाँ यस्तै मार्किङमा व्यस्त रहोस् र हामी सफलताको एकदम शिखर छुँदै गरौँ। र आई होप सबैले यो स्लाइड देख्नु भएको छ। यहाँ हामीले 4 पिलर भनेर देखाएको छौँ। त्यहाँ फाउन्डेसन छ र त्यहाँ 4वटा पिलर छ। फाउन्डेसन फर यो ड्रिम लेखिएको छ, यानि कि हामीले जुन ड्रिम देखेर बनाएर यो बिजनेसमा यो सिस्टममा आएको छौँ, त्यो ड्रिमलाई फुलफिल गर्नलाई हामी हाम्रो फाउन्डेसन छ, जहाँ चाहिँ हामीले 4 पिलर बनाएको छौँ। यो 4वटा पिलरले हामीलाई सपोर्ट गर्नेछ हाम्रो ड्रिम पुरा गर्नको लागि। ओके, र यो 4 पिलरमा म 1 बाई 1 पिलरको सानो डिस्क्राइब गर्नेछु। यो 4 पिलरले हामीलाई कसरी सपोर्ट गर्नेछ, यो 4 पिलरको सपोर्टमा हामी कसरी अगाडि बढ्नेछौँ। नेक्स्ट स्लाइड प्लिज। विकास सर स्लाइड देख्नु भएको छ? ओके, यो 4 पिलरमा हाम्रो पहिलो पिलर हो कम्पनी। र आज हामी सबै भाग्यमानी छौँ, हामी लकी छौँ कि हामीले यस्तो कम्पनी भेटेको छौँ जो आफ्नो प्रुभन छ, जसले जे कुरा भनेको थियो अहिलेसम्म पुरा गर्दै आएको छ। र साउन्ड कम्बो भने म भिडियो अफ गर्दैछु। ओके,
र वी आर लकी द्याट हामी आज यस्तो कम्पनीमा छौँ जसले आफूलाई प्रुभ गरिसकेको छ। अघि नै मुकेश सरले कभर गरिसक्नुभयो, यु आर द ओन्ली कम्पनी जसको टर्नओभर प्रत्येक वर्ष लगभग डबल छ र त्यो पनि कन्टिन्यू 16 वर्ष। यो चान्चुने कुरा होइन फ्रेन्ड्स, कन्टिन्यू 16 वर्ष टर्नओभर डबल गर्नलाई त्यहाँ केही न केही हुनुपर्छ। यसले के कुरा प्रुभ गर्छ भन्दाखेरि समथिङ इज देयर, केही न केही विशेषता छ यो कम्पनी, केही न केही युनिकनेस छ फ्रेन्ड्स। हामी सायद एक मात्र यस्तो कम्पनी हो, वी आर द फर्स्ट कम्पनी जसले सिएनटी नेपाल इन्डियामा लन्च गर्यो। ओके, सायद नेपालमै हामी फर्स्ट हो। र यो कम्पनी अहिले हाम्रो 8वटा कन्ट्रीमा प्रेजेन्स छ। हामी 8वटा कन्ट्रीमा बिजनेस गर्न सक्छौँ नेपालमै बसेर। ओके, र आज के अरे कुनै किसिमको यसमा टार्गेट छैन, कुनै किसिमको बल्क बाइङ छैन, यसमा इन्ट्रान्स कुनै फी छैन, हामी फ्रीमा यसमा इन्भल्भ हुन सक्छौँ। हाम्रो कुनै चार्जेस छैन, इन्ट्री फी छैन, र सामान किन्नुपर्ने कुनै बाध्यता छैन। ओके, यसमा कुनै कन्डिसन छैन। तपाईँ जति सामान किन्नु, जे किन्नुहोस्, जहाँ किन्नुहोस्, वी आर टोटली फ्री। ओके, हामीसँग के आइटम छ होइन कि हामीलाई के आइटम चाहियो त्यो सबै एभाइलेबल गर्ने हामीसँग प्लेटफर्म छ फ्रेन्ड्स। द्याट्स वी आर लक गरिसक्यो, अब हाम्रो पालो प्रुभ गर्ने। द्याट्स वाइ कम्पनीले हामीलाई यति ठुलो अपर्च्युनिटी दिएको छ फ्रेन्ड्स, र हामी आज लक्की छौँ। यसै गरी वर्ल्ड क्लास प्रडक्ट हामीलाई दिएको छ। आज म्यानेजमेन्ट यति बेस्ट छ कि हामीले आज हामी गर्व गर्छौँ कि हाम्रो जो एमडी हुनुहुन्छ मिस्टर गौतम बाली, उहाँले अहिले वर्ल्डकै बेस्ट सिइओको अवार्ड पाइसक्नु भएको छ। ओके, द्याट्स वाइ हाम्रो एकदम सही म्यानेजमेन्ट हाम्रो हातमा छ। र यो कम्पनीले विभिन्न किसिमको ट्रेनिङहरू एरेन्ज गर्छ, विभिन्न किसिमको प्रोग्रामहरू एरेन्ज गर्छ हामीलाई सपोर्ट गर्नको लागि। कम्पनीको के रोल छ फ्रेन्ड्स, कम्पनीको रोलमा सर्टमा भन्नुपर्दा कम्पनीको रोल इज टु हामीलाई अपर्च्युनिटी दिने, यो फर्स्ट रोल हो। सेकेन्ड इज द प्रडक्ट एभाइलेबल गराउने होइन, प्रडक्टको क्वालिटी मेन्टेन गर्ने, म्यानेजमेन्टलाई हेर्ने, डिफ्रेन्ट एरियाहरू खोल्ने, डिफ्रेन्ट कन्ट्रीमा लन्च गर्ने, यो सारा काम कम्पनीले गर्छ। अनि हामी कम्पनीप्रति हाम्रो कुनै पनि किसिमको हामीले त्यहाँ हामीले सोच्नै पर्दैन, हामी दिमाग लाउनै पर्दैन। यो दिस द फर्स्ट पिलर जुन कम्पनीले गर्ने काम, जुन कम्पनी गर्दैछ अलरेडी प्रुभन छ र आज वर्ल्डमा हामी 30औं र्याङ्कमा छौँ। ओके, र अब हाम्रो ग्लोबली हामी टप 10मा जाने हाम्रो योजना छ। गर्दैछौँ र सारा 20वटा कन्ट्रीभित्र हाम्रो नेटवर्क विस्तार हुनेछ फ्रेन्ड्स। दिस द फर्स्ट पिलर। एन्ड सेकेन्ड पिलर इज सेकेन्ड पिलरमा जाउँ फ्रेन्ड्स। हाम्रो सेकेन्ड पिलर छ द्याट इज यो अपलाइन एन्ड यो एलओएस। ओके, दिस इज सेकेन्ड पिलर। अपलाइन मिन्स जो थ्रु तपाईँ बिजनेसमा आउनुभयो उहाँ तपाईँको अपलाइन भयो। ओके, एन्ड एलओएस मिन्स लाइन अफ स्पोन्सरसिप, यानि कम्पनीबाट तपाईँसम्म आइपुग्दा जुन लाइन थ्रु आउनुभयो, जुन टिम थ्रु आउनुभयो, त्यो टिमलाई हामी एलओएस भन्छौँ, लाइन अफ स्पोन्सरसिप। ओके, अपलाइन र यो एलओएसले तपाईँलाई सपोर्ट गर्नेछ, तपाईँलाई गाइड गर्नेछ, र एउटा एक्सपर्टको गाइडेन्समा, एउटा यस्तो व्यक्तिको गाइडेन्समा अगाडि बढ्नुहुन्छ जसले यो काम गरिसकेको छ। ओके, द्याट्स वाइ अपलाइन र एलओएसको गाइडेन्समा तपाईँ अगाडि बढ्ने हुनाले, मार्गदर्शनमा अगाडि बढ्ने हुनाले कोही पनि व्यक्ति फेल हुँदैन। ढिलो चाँडो हुनसक्छ बट कोही फेल हुँदैन। यसलाई डिजाइन नै यसरी गरिएको छ कि यहाँ प्रत्येक व्यक्ति सफल हुन्छ। कोही चाँडो सफल होला, कोही ढिलो सफल होला, द्याट इज डिफ्रेन्ट थिङ, बट कोही फेल हुँदैन। बिकज यहाँ सबै एक्सपर्टहरूले मिलेर तपाईँलाई हेल्प गर्नेछ। यो दोस्रो पिलर हो जसको सपोर्टमा तपाईँ अगाडि बढ्नुहुनेछ। एन्ड थर्ड पिलर इज, एन्ड द्याट इज एजुकेसन सिस्टम। ओके, बिकज यो बिजनेस फाइनली दिस बिजनेस अफ लिडरसिप, बिजनेस अफ एजुकेसन। यहाँ हामीले धेरै कुरा सिक्नुपर्छ, धेरै कुरा हामीले जान्नुपर्ने हुन्छ, र त्यो सारा अर्गनाइज गर्छ। हामीसँग सिस्टम छ जुन सिस्टमले तपाईँलाई एजुकेट गर्नेछ, जुन सिस्टमले तपाईँलाई रेडिमेड प्लेटफर्म दिनेछ। तपाईँले यहाँ आफ्नो माइन्ड लाउनु पर्दैन, ओन्ली वर्क हार्ड। ओके, म रिक्वेस्ट गर्न चाहन्छु स्लाइडको लागि अलिक फास्ट गरिदिनु फ्रेन्ड्स। मुकेश सर, या थर्ड पिलर एन्ड द्याट इज सिस्टम एन्ड एजुकेसन। हामी एजुकेसन सिस्टम थ्रु तपाईँलाई अगाडि लिड गर्छौँ, र यो एजुकेसन सिस्टमले तपाईँलाई मेन्टरसिप गर्नेछ, र हामीले हाम्रो जुन सिस्टम छ यसलाई हामीले ड्रिम टिमको नामले चिन्नेछौँ। ड्रिम टिमले तपाईँलाई यो सिस्टम प्रोभाइड गर्नेछ, एजुकेसन प्रोभाइड गर्नेछ, जुन एजुकेसनबाट हामी अगाडि बढ्नेछौँ। र हामीसँग यस्तो प्रुभन सिस्टम, यो सिस्टममा तपाईँले सिर्फ सरेन्डर गर्ने हो, सिस्टमले जे भन्छ त्यो मान्दै जाने हो। ओन्ली 2 to 5 years, आई क्यान ग्यारेन्टी यु 2 देखि 5 वर्ष सिस्टमले जे भन्छ, अपलाइनले जे भन्छ त्यो यदि तपाईँ मान्दै जानुहुन्छ भने तपाईँ यो बिजनेसमा फाइनेन्सियल फ्री बन्नुहुन्छ। द्याट इज प्रुभन
र यो अलरेडी हामीले अप्नाइसकेको छौँ, हामीले एचिभमेन्ट गरिसकेको छौँ। ओके, र अलरेडी आज हजारौँ लाखौँ जनाको लाइफ यो सिस्टमबाट चेन्ज भइसकेको छ। एउटा प्रुभन सिस्टम हामी तपाईँको अहिले ल्याउँदैछौँ चाँडै नै। यो सिस्टमलाई गर्ने, यो सिस्टमको मेन्टरसिपमा हामी अगाडि बढ्नेछौँ। ओके, र यो थर्ड पिलर हो। र त्यसपछि हामीसँग फोर्थ पिलर छ, एन्ड फोर्थ पिलर इज, एन्ड द्याट इज यु, तपाईँ आफै। र यसरी 4वटा पिलरलाई आधार बनाएर हामी अगाडि बढ्छौँ र प्रत्येक व्यक्ति यहाँ आफ्नो सफल हुन्छौँ। र यहाँ हामी लेखेको छ एज अ लिडर, अनि प्रत्येक व्यक्तिलाई हामी लिडर मान्छौँ। र वास्तवमा प्रत्येक व्यक्ति लिडर हुन्छ, लिडरको क्षमता हुन्छ, तर कतिलाई थाहा हुँदैन। जस्तै भनिन्छ नि कि हनुमानलाई उड्न सक्ने क्षमता थियो, तर उड्न सक्छु भन्ने थाहा थिएन, उहाँले बिर्सिनु भएको थियो। रामले उहाँलाई याद दिलाउनु भयो र उहाँले 7 समुद्र पार गरिदिनु भयो। सेम प्रत्येक व्यक्तिमा आफ्नो लाइफमा ठुलो छलाङ मार्ने क्षमता हुन्छ, बट उसले बिर्सेको हुन्छ, बिकज अफ डिफ्रेन्ट रिजन हुनसक्छ। हामी त्यो उहाँको क्षमतालाई हामी याद दिलाउँछौँ, त्यो क्षमतालाई उजागर गर्छौँ र प्रत्येक भित्र भएको लिडरसिपलाई हामी अगाडि ल्याउनेछौँ। त्यो किसिमको हामीसँग लिडरसिप सिस्टम छ, त्यो किसिमको हामीसँग एजुकेसन सिस्टम छ। र म त के भन्ने खोज्छु भन्दाखेरि फ्रेन्ड्स, जसै गरी हरेक बिउमा रुख हुने क्षमता हुन्छ। ओके, अब हरेक बिउमा, बीजमा, सिडमा रुख हुने क्षमता हुन्छ भन्दैमा त्यो बिउ यदि कुनै सिमेन्टेड या कुनै पिच रोडमा या कुनै ढुङ्गामा पऱ्यो भने त्यो रुख बन्छ त? बन्दैन। त्यसमा रुख हुने क्षमता छ, बट त्यो रुख त्यही दिन बन्छ जसले सही माटो पाउँछ, सही खाद पाउँछ, सही पानी पाउँछ, राम्रो वातावरण पाउँछ, घाम पानी पाउँछ, एन्ड त्यही बिउबाट एक ठुलो विशाल वृक्ष बन्छ। ओके, सेम प्रत्येक व्यक्तिमा लिडर बन्ने क्षमता छ, तर क्षमता छ भन्नु त्यतिकै बन्दैन फ्रेन्ड्स। धेरै किसिमको सपोर्ट चाहिन्छ, उसलाई सही गाइडेन्स चाहियो, उसलाई सही एजुकेसन चाहियो, सही प्लेटफर्म चाहियो, सही मेहनत गर्नु पर्यो। यी सारा कुरा जुड्छ भने प्रत्येक व्यक्तिले यहाँ आफ्नो लाइफमा ठुलो चेन्ज ल्याउन सक्छ। द्याट्स वाइ हामी हरेकतिरबाट कुनै पनि कसर बाँकी राख्नु छैन फ्रेन्ड्स। सारा व्यवस्था, हामी पानीको व्यवस्था गर्नेछौँ, हावापानीको व्यवस्था गर्नेछौँ, जमिनको व्यवस्था गर्नेछौँ, सबै कुराको व्यवस्था गर्नेछौँ। ओन्ली यु हेभ टु डु इज यु हेभ टु डिसाइड गर्नुहोस् कि तपाईँ अगाडि बढ्नु छ। ओके, तपाईँको भिजन छ, तपाईँ डिसाइड गरिसक्नु भएको छ, तपाईँमा किन डिफ्रेन्ट सोच छ, द्याट्स वाइ तपाईँ आज हामी भेला भएको छौँ, तपाईँ आज यहाँ हुनुहुन्छ। द्याट्स यु आर द फोर्थ पिलर, तपाईँ चौथो पिलर हो र महत्त्वपूर्ण पिलर हो। तपाईँ बिना यो बिजनेस अगाडि बढ्दैन। प्रत्येक व्यक्तिमा त्यति नै महत्त्व छ, त्यति नै के अरे हामी महत्त्व राख्छौँ। र गुड थिङ इज, यहाँ मलाई सबभन्दा मन पर्ने कुरा के छ भने यो बिजनेसमा प्रत्येक व्यक्तिलाई इक्वल अपर्च्युनिटी छ। इक्वल अपर्च्युनिटी मिन्स अब आएको मान्छेले पनि धेरै वर्ष पहिला आएको मान्छेले जित्ने सम्भावना हमेसा यहाँ रहन्छ। यो मलाई सबभन्दा मन परेको कुरा हो फ्रेन्ड्स, र यही नै यसको युनिकनेस हो। र यसैलाई बढीभन्दा बढी फैलाउनु होला। आज म तपाईँभन्दा पहिला छु, तर यसको मतलब म नै पहिला हुन्छु भन्ने छैन। भोलि भविष्यमा हुनसक्छ मभन्दा जान्ने बुझ्ने मान्छे आउनेछ, मभन्दा बढी मेहनत गर्नेछ, मभन्दा ठुलो ड्रिम ल्याएर उसले मलाई जित्न सक्नेछ, जित्न सक्ने सम्भावना हमेसा रहनेछ। यही नै ब्युटी अफ दिस बिजनेस। ओके, एन्ड यो हाम्रो फोर्थ पिलर हो। यसरी 4वटा पिलरलाई आधार बनाएर हामी अगाडि बढ्दैछौँ फ्रेन्ड्स। हामी बहुत ठुलो हामीले ड्रिम बनाएको छौँ, बहुत ठुलो हाम्रो योजना छ। र म चाहन्छु हामीसँगै तपाईँको ड्रिम पनि ठुलो होस्, तपाईँको योजना पनि ठुलो बनोस्। र म रिक्वेस्ट गर्छु हाम्रो होस्टलाई कि नेक्स्ट स्लाइडमा हामी जाउँ प्लिज। ओके, नेक्स्ट स्लाइड आउँदैछ, एन्ड द्याट इज एभ्रिथिङ इज डिफिकल्ट बिफोर इट बिकम्स इजी। यहाँ भन्नु खोजेको हो कि हरेक काम पहिला गाह्रो हुन्छ होइन, पहिले इजी हुँदैन, पहिला गाह्रो नै हुन्छ। तर जब हामी त्यसलाई प्र्याक्टिस गर्छौँ, हामी त्यसलाई गर्दै जान्छौँ, युज टु हुन्छ, त्यही कुरा हामी इजी भइहाल्छ। मैले हिजो पक्कै एउटा कुरामा पढेको थियो फ्रेन्ड्स कि जाने सिक्यो भने प्लेन पनि उडाउन सकिन्छ, यदि सिकेनौ भने साइकल पनि चलाउन सक्दैन। फर्स्टमा साइकल पनि लड्छौँ, तर गर्दा गर्दा चलाउन सक्छौँ। कति डेडिकेट हुन्छ त्यसमा डिपेन्ड गर्छ। द्याट्स वाइ कति मान्छेलाई यो बिजनेस नयाँ हुनसक्छ, यो फिल्ड नयाँ हुनसक्छ। मेरो लाइफ पनि केही वर्ष पहिला नयाँ थियो, र बिस्तारै बिस्तारै हामी सिक्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ। सिक्ने कुरा कहिले पनि इन्डिङ हुँदैन फ्रेन्ड्स। सिक्ने भनेको पनि एउटा प्रोसेस हो। मैले सिकिसके पुग्यो भन्ने कुरा अवस्था कहिले पनि आउँछ जस्तो मलाई लाग्दैन फ्रेन्ड्स। आइ एम स्टिल लर्निङ, म अझै पनि सिक्दैछु। द्याट्स वाइ त्यो सिक्ने हामीसँग सिस्टम चाहिँ छ। हामी यस्तो किसिमको वातावरण तपाईँ दिन चाहन्छौँ फ्रेन्ड्स, जहाँ तपाईँले एउटा पर्फेक्ट एजुकेसन पर्फेक्ट सिस्टम पाउनुहुन्छ, जसले तपाईँलाई गाइडेन्स गर्नेछ। ओके, द्याट्स वाइ हामी तपाईँको डिफिकल्ट इजी बनाइदिनेछौँ, र हामी तपाईँलाई डिफ्रेन्ट किसिमको ट्रेनिङहरू एरेन्ज गर्छौँ, डिफ्रेन्ट किसिमको मेन्टरसिप सिस्टम थ्रु तपाईँलाई हामी अगाडि बढाउँछौँ। र फाइनली हामी सबै मिलेर सफलता पाउनेछौँ, र हरेक व्यक्तिको हरेक ड्रिम यहाँ पुरा हुनेछ। यो यस्तो एउटा इन्डस्ट्री हो फ्रेन्ड्स, जहाँ
अहिलेसम्म कुनै यस्तो ड्रिम छैन जुन यहाँबाट फुलफिल नहोस्। बस तपाईँसँग ड्रिम हुनु पर्यो अथवा डिसिजन गर्नु पर्यो। मैले त भन्ने गर्छु फ्रेन्ड्स कि 99% काम त हामीले गरिसक्यो, हामीले मिन्स कम्पनीले गरिसक्यो, सिस्टमले गरिसक्यो, प्रुभन भइसक्यो। ओन्ली वान थिङ यु हेभ टु डु इज डिसाइड गर्ने हो, डिसिजन गर्ने हो। अरू तपाईँले केही पनि गर्नु छैन, अरू एभ्रिथिङ रेडिमेड। रेडिमेड चिज चाहिँ हिँड्ने मात्रै हो डिसाइड गरेर। र त्यो हिँड्नको लागि तपाईँको माध्यम बन्नेछ, द्याट इज ड्रिम टिम। तपाईँको र सफलताको बिचको माध्यम बन्नेछ, त्यो ड्रिम टिम हुनेछ। त्यो ड्रिम टिमको माध्यमबाट हामी ग्लोबली जानेछौँ फ्रेन्ड्स। अहिले हामी नेपालमा नेपालमा हाम्रो प्रेजेन्स छ र हाम्रो योजना छ कि हामी ग्लोबली जानेछौँ र संसारभरि हाम्रो प्रेजेन्स हुनेछ। नेक्स्ट स्लाइड प्लिज। या वी आर डिफरेन्ट, वी थिङ्क डिफरेन्टली, होइन, वी एक्ट डिफरेन्टली, वी बिलिभ इन स्पिड। र म त मेरो एउटा स्लोगन छ फ्रेन्ड्स, एन्ड द्याट इज 10 टाइम्स। ओके, म हमेसा भन्ने गर्छु, मेरो एउटा स्लोगन छ कि योर इन्कम सुड बी 10 टाइम्स। ओके, योर इन्कम तपाईँको करेन्ट इन्कम भन्दा 10 टाइम्स हुनु पर्यो। जस्तै तपाईँको फर इक्जाम्पल तपाईँ इन्कम अहिले 10,000 छ भने यो ड्रिम सुड बी 10 टाइम्स अफ यो इन्कम। 10,000 को 10 टाइम्स कति हुन्छ? 1 लाख हुन्छ। ओके, त्यसरी तपाईँले जम्प गर्ने एउटा ड्रिम बनाउनु पर्यो। अनि त्यो तपाईँलाई अनबिलिभेबल लागोस्, तपाईँलाई सुन्दा डर लागोस्। ओके, तपाईँले नै डाउट लाग्छ स्टार्टिङमा, तर त्यो डाउट नै बिस्तारै बिस्तारै तपाईँको स्लोली त्यो त्यसले तपाईँलाई बिलिभ लेभल तपाईँलाई बढाउँदै लानेछ। ओके, तपाईँको इन्कम 10,000 छ, 12,000 तपाईँ बनाउनु त्यो कुनै ड्रिम भएन फ्रेन्ड, इजिली एचिभ गर्ने कुरा हो। इजिली एचिभ हुन्छ भने त्यो ड्रिम भएन। ओके, त्यो ड्रिम यस्तो बनाउनुहोस् फ्रेन्ड्स कि तपाईँलाई सम्झिँदा डर लागोस्, कसैलाई भन्दा लाज लागोस्, साथीले सम्झिँदा हाँसोस्। द्याट इज ड्रिम। र म बिलिभ गर्छु स्पिडमा फ्रेन्ड्स, हामी यस्तो स्पिडमा काम गर्नेछौँ कि तपाईँको यदि तपाईँ 10 गुणा पनि आफ्नो ड्रिम बनाउनु छ भने हामी फुलफिल गर्नेछौँ। र मैले गरेको पनि छु, म आफै लिभिङ इक्जाम्पल छु, अझै गरेर देखाउने छु। र म विश्वास दिलाउँछु फ्रेन्ड्स कि प्रत्येक व्यक्तिले यहाँ आएर आफ्नो हरेक ड्रिम फुलफिल गर्न सक्नेछ। फाइनली वी बिलिभ इन स्पिड। हामी त्यो स्पिडमा अगाडि बढ्नेछौँ। अहिले त हाम्रो हात बाँधिएको छ, फेरि जुन दिन हाम्रो हात खोल्छ फ्रेन्ड्स हामी आफ्नो रियल वर्क त्यो दिन देखाउनेछौँ। र म तपाईँ प्रत्येक न्युकमरलाई विश्वास दिलाउन चाहन्छु कि यो यस्तो इन्डस्ट्री हो जहाँ हामी तपाईँसँग केही पनि माग्दैनौँ फ्रेन्ड्स। हामीलाई तपाईँको पैसा चाहिएको छैन, हामी तपाईँसँग कति पैसा सोध्दैनौँ, यहाँ 1 रुपियाँ इन्भेस्टमेन्ट तपाईँले गर्नु पर्दैन, तपाईँको एजुकेसन सोध्दैनौँ, तपाईँको ब्याकग्राउन्ड सोध्दैनौँ। ओके, तपाईँको स्किल सोध्दैनौँ। हामी एउटै कुरा सोध्छौँ कि वाट इज अ ड्रिम, तपाईँ के चाहनुहुन्छ। यदि तपाईँसँग ड्रिम छ भने हामीसँग त्यो ड्रिम फुलफिल गर्ने उपाय छ फ्रेन्ड्स। सँगै मिलेर एउटा टिम बनाऊ, सँगै मिलेर अगाडि बढौँ र हरेक व्यक्तिको आफ्नो ड्रिम त फुलफिल गरौँ प्लस आफ्नो चिने जानेको प्रत्येक व्यक्तिको ड्रिम फुलफिल गर्दै अगाडि बढौँ भन्दै म आफ्नो नेक्स्ट स्लाइड फेरि जान चाहन्छु छ भने। नेक्स्ट प्लिज। नेक्स्ट स्लाइड। ओके, नेक्स्ट स्लाइडमा थ्याङ्क यू रहेछ। र यति बेलासम्म प्रत्येक व्यक्तिले ध्यान दिएर सुनिदिनु भयो र आई होप जो थ्रु आज हाम्रो न्यू गेस्ट आउनुभएको छ, तपाईँलाई जसले यहाँ इन्भाइट गर्नुभयो